So hey, what's up guys? I'm just going to prepare your new vlog. What's up guys? Kitchen. I'm doing some of my daily vlog also. So I'm going to make this busy busy vlog also. So guys, your vlog here, no? Enjoy it. So guys, so I'm going to see Sunday. I'm going to see you in the video. I'm going to see you in the video. So guys, I'm going to see you in the house. I'm going to see you in the house. I'm going to see you in the comments. I'm going to see you in the video. So guys, yeah, click here. I'm going to see you in the house. So guys, अब तो म गइराछु अब जे पुग्ने लायक छु म भ्यू त्यस्तै भ्यू चाहिँ बबाल रहेछ भ्यू हेर्नु न यस्तो भ्यू रहेछ क्या यस्तो जङ्गलतिर भकेटा हो कोही नआइज माया कसै यस्तो बाटोहरू अझ म एउटा मान्छेलाई बाघ खाइदियो अरे सुने अरे त्यही कारण यो बाटो नै हो त्यस्तो घर छिडिरहेछ अब अगाडि यही बसिरहेछ मेरो गर्लफ्रेन्ड यही हो यही तपाईँले हेरेको थियो नि यही केटा चिटिङ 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 करता है तू हो क्या कस्तो लाग्यो तिमीलाई हेराउनु मार खान्छ घरबाट तिमीलाई नहेराउने क्या बुझिस नेक्स्ट टाइम हेराउँ ल तपाईँले हेर्नु भने मेरो गर्लफ्रेन्ड कस्तो छ सेक्सी छ मेरो गर्लफ्रेन्ड क्या तिमीलाई गर्लफ्रेन्ड हेराउनु म घरबाट काठ हान्दैन कसम तिमीहरू मलाई लात हिलाउनु काम गर्छ यार गर्लफ्रेन्ड हेरायो भने यार तिमीलाई गर्लफ्रेन्ड नहेर आउने यार सरी त्यसको लागि डोन्ट माइन्ड त्यो चाहिँ खतरा गर्लफ्रेन्ड छ क्या मेरो त्यो एक्स गर्लफ्रेन्ड यो चाहिँ मेरो एक्स हो मेरो एक्स हो त्यो अन्डाको बानहरू नहान्न कन्ट्रोल सो गाइज भिडियो यति नै हो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु मिल्छु हामी नेक्स्ट भिडियोमा तपाईँहरूसँग टाटा बाई बाई